नमस्कार, नयाँ बुलन्द अनलाइन टिभीमा हार्दिक स्वागत छ। म राम युङहाङ। हामी नयाँ बुलन्द अनलाइन टिभीमा विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग विभिन्न विषयमा छलफल अन्तर्क्रिया गर्ने गर्दछौँ। आज हामी पृथक विषयको छलफललाई लिएर उपस्थित भएका छौँ। नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐन 2074ले व्यवस्था गरेअनुसार हरेक स्थानीय तहमा स्थानीय अदालतको रूपमा न्यायिक समिति रहने व्यवस्था गरेको छ। त्यही अन्तर्गत देशैभरिका स्थानीय तहमा अहिले न्यायिक समिति क्रियाशील छ। आज हामी न्यायिक समितिको गतिविधिको विषयमा छलफल गर्नका निम्ति इलामको सन्दकपुर गाउँपालिका आइपुगेका छौँ। सन्दकपुर गाउँपालिकाको न्यायिक समितिको अवस्था के छ, सन्दकपुर गाउँपालिकाको न्यायिक समितिले कसरी न्याय सम्पादन गरिरहेको छ र न्याय सम्पादनको सन्दर्भमा के कस्ता समस्याहरू छन्, यिनै विषयमा आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। छलफलका निम्ति सन्दकपुर गाउँपालिका न्यायिक समितिका संयोजक शोभा पराजुली हुनुहुन्छ। जगजु, यहाँलाई नयाँ बोलन्द अनलाइन टिभीमा हस्, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, सन्चै छु। तपाईँ न्यायिक समितिको संयोजक त्यति बेलै हुनुभयो, करिब 2 वर्ष बित्न लाग्यो। तपाईँको न्यायिक समितिको अवस्था कस्तो छ? हामी निर्वाचित भइसकेपछि पहिलो गाउँसभा हामीले निर्वाचित भएको 1 महिनाभित्र राख्यौँ। त्यो गाउँसभाबाट नै हामीले न्यायिक समितिको पनि व्यवस्था गऱ्यौँ, जसमा म संयोजक त संविधानले व्यवस्था गरेकै कुरा भइहाल्यो, स्थानीय सरकार सञ्चालन ऐनले पनि व्यवस्था गरेको छ। त्योदेखि बाहेक 2 सदस्यहरू हामीले निर्वाचित गर्नुपर्ने थियो। त्यस अन्तर्गत हामीले कृष्ण प्रसाद पाठक र हरिलुङ्गेली 2 चाहिँ निर्वाचित प्रतिनिधिहरूलाई यो न्यायिक समितिमा निर्वाचित गऱ्यौँ। त्यसदेखि पछाडि हामीले यस गाउँपालिकाभित्रका विवादका घटनाहरू जुन हामीलाई ऐनले निरूपण गर्नका लागि अधिकार प्रदान गरेको छ, त्यो अन्तर्गत हामीले सबै हाम्रो क्षेत्रमा आएका विवादहरूलाई समाधान गर्ने गरेका छौँ। तपाईँले न्यायिक समिति अन्तर्गत होइन न्याय सम्पादन कसरी गरिराख्नु भएको छ, अलिकति त्यो प्रक्रिया पद्धतिको बारेमा भनिदिनुहोस् न। हामीले चाहिँ यस गाउँपालिकाभित्र पहिले पनि मानव अधिकार मञ्च नेपाल भन्ने संस्थाले तालिम प्रदान गरेको थियो, मेलमिलाप कसरी गराउने, विवादहरूलाई कसरी समाधान गर्ने भन्ने विषयमा। यो हाम्रो गाउँपालिकाभित्र 5 वार्ड छन्, 5 वार्डका चाहिँ मेलमिलापकर्ताहरू चाहिँ हुनुहुन्छ। अनि हामीले अब त्यो विवादको समाधान गर्ने क्रममा आएका विवादहरूलाई सर्वप्रथम हामी त्यही मेलमिलापकर्ताहरूकोमा पठाइदिन्छौँ र उहाँहरूले विवादलाई मेलमिलाप गर्न कोसिस गर्नुहुन्छ। कतिपय वाद विवादहरू चाहिँ उहाँहरूले त्यही आफ्नै ठाउँमा वार्डहरूमा नै मिलाउनु पनि हुन्छ र त्यो ठाउँमा मिल्न नसकेका विवादहरू फेरि यो न्यायिक समितिमा पठाउनुहुन्छ। त्यस पछाडि यस न्यायिक समितिमा आइसकेपछि हामी आफू बसेर मेलमिलाप गराउने विवादहरूलाई मेलमिलाप गराउँछौँ र हामीले निर्णय दिनुपर्ने विवादहरूलाई हामीले निर्णय दिएर मिलाउने गरेका छौँ। न्यायिक समितिमा खास गरी कस्ता कस्ता प्रकृतिका मुद्दाहरू आउने गरेका छन्? न्यायिक समितिमा लेनदेन सम्बन्धी मुद्दाहरू आउँछन्, यस्तो सिमानाको विवाद सम्बन्धी मुद्दाहरू आउँछन्, घर जग्गा सम्बन्धी मुद्दाहरू आउँछन्, अनि घर परिवारभित्रका विवादहरू आउँछन्, श्रीमान श्रीमती बिचका विवादहरू आउँछन्। यस्तै सामान्य समाजमा घट्ने घटनाहरू, अब हुने विवादहरू, यिनै विवादहरू चाहिँ हाम्रो न्यायिक समितिमा आउने गरेका छन्। फौजदारी प्रकृतिका मुद्दाहरू पनि आउने गरेका छन् भन्ने सुनिन्छ नि, बाहिर के छ यहाँको स्थिति? फौजदारी प्रकृतिका मुद्दाहरू पनि आउँछन्, तर त्यस्ता खालका मुद्दाहरू आयो भने चाहिँ यो हामीले हेर्न मिल्दैन, तपाईँहरू फलानु निकायमा जानुहोस् भनेर हामी सम्बन्धित निकायमा पठाइदिने गरेका छौँ। ती फौजदारी किसिमका मुद्दाहरू चाहिँ हामीले हेर्न मिल्दैन। अलिकति तपाईँहरूले हेर्न मिल्ने र नमिल्ने खालका मुद्दाहरूको विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न हाम्रो दर्शकहरूलाई। हजुर, हामीले सरकारवादी मुद्दाहरू कुनै पनि हामीले यहाँ समाधान गर्न मिल्दैन, हेर्न मिल्दैन। अरू सामान्य विवादहरू जस्तै घर जग्गा सम्बन्धी विवाद, सिमाना सम्बन्धी विवाद, कुलो पैनी सम्बन्धी विवाद, घर परिवार सम्बन्धी विवाद, यस्ता विवादहरू हेर्न मिल्छ भने, जस्तै बलात्कारका घटनाहरू भए, हिंसाका घटनाहरू भए, होइन बढी सजाय हुने खालका घटनाहरू भए, यस्ता घटनाहरू हामीले हेर्न मिल्दैन। तिनीहरूलाई चाहिँ हामीले सम्बन्धित निकायमा पठाइदिने गरेका छौँ। अहिलेसम्म करिब करिब तपाईँले रेकर्ड पनि राख्नुभएको होला होइन, त्यस्ता प्रकृतिका मुद्दाहरू कति आएका छन् यो न्यायिक समितिमा? हाम्रोमा लगभग 60-70 मुद्दाहरू यो 2 वर्षको बिचमा आइसकेका छन् र आएका जति पनि विवादहरू छन् ती हामीले चाहिँ मेलमिलापको विधिबाट नै अहिलेसम्म मिलाएका छौँ र हामीले सजाय तोक्ने खालको अहिलेसम्म पनि परिस्थिति बनेको छैन र त्यस्ता खालका मुद्दाहरू आउँदाखेरि पनि हामीले दुई पक्षलाई राखेर सकेसम्म हामीले मेलमिलापको माध्यमबाट मिलाउने गरेका छौँ।
जति आए मुद्दा सबै मिलाउनु भएको छ कि तपाईहरुले मिलाउन नसक्नु भएको त्यसपछि माथिल्लो तहमा आफै उहाँहरु आफै जानु भएको के मुद्दा पनि छन् त्यस्तो एक दुईवटा हामीले जिल्ला प्रहरीसँग सहयोग लिएर चाहिँ गरेका पनि छौं र केही विवादहरु चाहिँ अदालतसम्म पनि पुगेका छन् तर धेरै जसो के 0.5% जति चाहिँ हामीले बाहिर फरवर्ड गरेका छौं भने अरु मुद्दाहरु प्राय हामीले यही मिलाएका छौं यहाँ त तपाईँहरूसँग मेलमिलापकर्ताहरू पनि धेरैजना हुनुहुन्छ होला होइन अघि नै सुरुमा भनिसक्नु भएको छ मानव अधिकार मञ्च नेपाल इलाम मार्फत धेरै मेलमिलापकर्ताहरू चाहिँ उत्पादन भएको उहाँहरू तपाईँले सूचीकृत पनि गर्नुभयो होला होइन ठ्याक्कै तपाईँले वडागत रूपमा भन्न सक्नुहुन्छ मेलमिलापकर्ता कति हुनुहुन्छ यहाँ त्यसरी ठ्याक्कै अहिले त म सङ्ख्याकै रूपमा भन्न सक्दिनँ तर पनि एउटा वार्डमा 15-16 जना हुनुहुन्छ कुनैमा भने कुनैमा 5-6 जना मात्रै हुन्छ जस्तै हाम्रो यो माइपोखरीमा 5-6 जना जति हुनुहुन्छ तर सुलुबुङमा 15-16 जना हुनुहुन्छ त्यसरी ठ्याक्कै एकै रेटमा चाहिँ सबैतिर हुनुहुन्न तर कुन कुन वार्डमा कति छन् भन्ने कुरा चाहिँ अब अहिले म अहिले त्यसरी भन्न सक्ने मेलमिलापकर्ताहरूले तपाईँहरूलाई न्यायिक यो न्यायिक समितिले न्याय सम्पादन गर्ने क्रममा मेलमिलापकर्ताहरूको सहयोग चाहिँ कस्तो पाउनु भएको छ उहाँहरूको राम्रो सहयोग छ हामीले पनि उहाँहरूलाई सहयोग गरेका छौँ उहाँहरूको हाम्रो दोहोरो सहयोग छ उहाँहरूलाई समय समयमा हामीले रिफ्रेसर तालिमहरू पनि न्यायिक समितिको तर्फबाट आयोजना गरेर दिने गरेका छौँ र उहाँहरूले सकारात्मक हिसाबले राम्ररी मेलमिलापकर्ताहरूले सहयोग गर्नुभएको छ तपाईँहरूले मेलमिलाप केन्द्र चाहिँ स्थापना गर्नुभएको छ कि छैन हामीले प्रत्येक वार्डमा मेलमिलाप केन्द्र राख्नुपर्छ भनेर भनेका छौँ जस अन्तर्गत हामीले यो अघिल्लो आर्थिक वर्षमा न्यायिक समितिको लागि 5 लाख रुपियाँ बजेटको व्यवस्था गरेका थियौँ त्यो बजेट अन्तर्गत हामीले मेलमिलाप केन्द्रमा टेबल कुर्सीहरूको आवश्यकता पर्छ भनेर 20-20 हजारको दरले बजेट विनियोजन गरेका छौँ भनेदेखि मेलमिलापकर्ताहरूले एउटा विवाद समाधान गरे बापत हामीले 300 रुपियाँ उहाँहरूलाई चिया खाजाको लागि भनेर 3 जनालाई ती 300 दरले चाहिँ दिने भनेर निर्णय गरेर त्यो प्रक्रियाले अगाडि बढाइराखेका छौँ गाउँपालिका स्तरीय मेलमिलाप केन्द्र चाहिँ स्थापना गर्नुभएको छैन गाउँपालिका स्तरीय मेलमिलाप केन्द्र चाहिँ छैन त्यो केही सोचमा हुनुहुन्छ कि हुनुहुन्न हजुर हामीले सबै वार्डहरूबाट चाहिँ मेलमिलापकर्ताहरूको छनौट गरेर गाउँपालिका स्तरको पनि मेलमिलाप केन्द्र स्थापना गर्नुपर्छ भन्ने सोच हामीले बनाएका छौँ अब अलिकति यो मेलमिलाप समिति तपाईँ यहाँ स्थापना भएको समितिको व्यवस्थापनको पाटो कस्तो छ तपाईँको कार्यालय व्यवस्थापनको पाटो तपाईँको कर्मचारी व्यवस्थापनको पाटो कस्तो छ के अरे न्यायिक समितिको सचिवालय भनेर स्थापना गरेका छौँ होइन एउटा हलै छ हामीले यहाँ राखेर छलफल गर्नुपर्दा पक्ष र विपक्षका मान्छेहरूलाई त्यहाँ राखेर चाहिँ विवादको समाधान गर्ने गर्छौँ अनि अब कर्मचारी व्यवस्थापनको पक्ष चाहिँ एकदमै कमजोर अवस्थामा छ अब 2 जना गाउँपालिकाको सामान्य प्रशासनतर्फ भनेको 2 जना कर्मचारीहरू मात्रै हुनुहुन्छ 1 जना प्रमुख प्रशासकीय अधिकृत 1 जना सुब्बा हुनुहुन्छ अब सबै कुराहरू जति चाहिँ त्यही 1 सुब्बाजनले हेर्नुपर्ने खालको परिस्थिति थियो त्यसले गर्दाखेरि विवादहरू आउँदाखेरि त्यो विवाद दर्ता गर्ने अधिकारी पनि हुनुहुन्न अब त्यसमा चाहिँ पत्र काटिदिने पनि हुनुहुन्न यो धेरै खालको चाहिँ हामीले कर्मचारीको व्यवस्थापन नभएको कारणले अप्ठ्यारो भोगेका छौँ र अहिले पनि यो कर्मचारी समायोजनको क्रमले झन् ठुलो अप्ठ्यारो सिर्जना गरेको छ अब हाम्रो जो सुब्बा हुनुहुन्थ्यो उहाँले चाहिँ धेरैवटा यस गाउँपालिकाभित्र धेरैवटा सेक्टर हेरिरहनु भएको थियो तर उहाँ पनि अब यहाँबाट चाहिँ समायोजन हुँदाखेरि प्रदेश मन्त्रालयमा समायोजन हुनुभएको छ र यहाँबाट अब तत्काल हामी उहाँलाई विदाई गरेर पठाउँदैछौँ उहाँ पनि गइसकेपछि अब यो आर्थिक वर्षमा त हाम्रो 1 जना मात्रै प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ त्यसले गर्दाखेरि यो कर्मचारीहरूको चाहिँ व्यवस्थापन एकदमै कमजोर देखिएको छ अब यो न्यायिक समितिमा मात्रै नभएर यस कार्यालयबाट चल्ने हरेक योजनाहरूमा कर्मचारीको अभावका कारणले चाहिँ ठुलो समस्या उत्पन्न हुँदै गएको हामीले महसुस गरेका छौँ कर्मचारीको अभाव एकदम धेरै छ होइन यो कर्मचारीको अभावका बिच यो न्यायिक समितिको सचिवालयलाई सञ्चालन गर्नका निम्ति तपाईँले के उपाय अवलम्बन गर्नुभएको छ अघि नै भनिसक्नु भएको छ दर्ता गर्ने कर्मचारी पनि हुनुहुन्न होइन यसलाई कसरी तपाईँले समाधान गर्नुभएको छ यस्तो समस्यालाई चाहिँ हाम्रा यहाँ सहयोगी भाइहरू हुनुहुन्छ कतिपय अब उहाँ दर्ता कर्मचारी नहुँदाखेरि तिनी सहयोगी भाइहरूले पनि यहाँ दर्ता गरिदिन्छन् र कतिपय ठाउँमा म आफैले पनि चिठी पत्र काटेर पठाउने गरेको छु अब विवादहरूको बारेमा त म्याद तामेल गर्नुपर्ने हुन्छ उहाँहरूलाई सूचना पठाउनु पर्ने हुन्छ त्यस्तो अवस्थामा त म आफैले पनि कति कामहरू गरेको छु र यहाँ सहयोगी भाइहरूले सहयोग गर्नुहुन्छ अनि बाँकी टाइममा चाहिँ अब के अरे हाम्रो
हाम्रो सुब्बा सर उहाँले नै सहयोग गर्नुहुन्छ, त्यसै गरी मिलाउने गरेको छ र प्रमुख प्रशासकीय अधिकृतले पनि सहयोग गर्नुहुन्छ। अनि यसरी हामी सबैजनाले तेरो काम यो मेरो काम यो नभनिकन हामीले जो जोले आफूले जे जे गर्न सक्छौँ त्यसरी काम गरेर चाहिँ अहिलेसम्मको कामलाई अगाडि बढाइराखेका छौँ। अब यो न्यायिक समिति चाहिँ स्थानीय अदालतकै रूपमा चाहिँ कानुनले पनि व्यवस्था गरेको छ होइन, तपाईँहरूकोमा यो इजलास बनाउनु भएको छ कि छैन? हामीले ठ्याक्कै न्यायालयको जस्तो इजलास चाहिँ नै बनाएका छैनौँ। किन भन्नुहुन्छ भनेदेखि म अलिकति फरक विचार राख्छु। हामी भनेको जनताबाट निर्वाचित भएर आएका जनप्रतिनिधिहरू हौँ, त्यसले गर्दाखेरि हामीले समाधान गर्ने खालका विवादहरू सामाजिक हिसाबले गर्नुपर्छ भन्ने मान्यता मैले राख्छु। त्यस कारणले गर्दाखेरि म ठ्याक्कै ठुलो अग्लो कुर्सीमा बस्ने अनि अरूलाई सानो सानो कुर्सीहरूमा राख्ने र हाम्रा हामीलाई नै मतदान गरेर विजय गराउनु हुने हाम्रा मतदाताहरूलाई चाहिँ तल राख्ने यस्तो मलाई अलिकति अलिक बेठिक हुन्छ कि जस्तो महसुस भयो। त्यसले गर्दाखेरि हामीले समान स्तरका कुर्सीहरू राखेका छौँ, हामी तिनजना समान स्तरका कुर्सीमा बस्छौँ, उहाँहरू पनि हामी जस्तै कुर्सीमा वरिपरि बस्नुहुन्छ। त्यति गर्दा भएन र कतिपय मुद्दाहरू त कतिपय विवादहरू त हामीले खेतका आलीमा बसेर पनि मिलाएका छौँ, चौरमा बसेर पनि मिलाएका छौँ, भुटेको मकै खाएर पनि मिलाएका छौँ। हामी जनतासँग सँगसँगै काम गर्ने भएको हुनाले हामी कुनै पनि तलबी कर्मचारी नभएको र कहीँबाट बहाल भएर नआएको हुँदाखेरि हामीले जसरी जनतासँग घुलमिल भएर हिजो काम गरेका थियौँ आज पनि त्यसरी नै गर्नुपर्छ भन्ने मान्यता रहेको हुँदाखेरि त्यसरी कामहरू सम्पादन गरिराखेका छौँ। समान दृष्टिले सबैलाई समान भन्ने सोचाइको साथ चाहिँ इजलासको आवश्यकता छैन भन्ने तपाईँ? हजुर, मलाई त्यस्तो महसुस हुन्छ किनभने हामीले त अदालतमा बसे जस्तो गरेर ठ्याक्कै हामी त तलबी कर्मचारी पनि होइन, बहालवाला न्यायाधीश पनि होइन, हामी त जनताबाट अनुवेदित मान्छे मात्रै हो। त्यसले गर्दाखेरि अब जनताहरूका आँखामा त हामी सधैँ उहाँहरूसँग समान, हिजो पनि हामी समानै थियौँ, हिजो सामान्य नागरिकै रूपमा थियौँ, आज पनि त्यही नागरिकका रूपमा हो, तर अलिकति के भने हामीलाई उहाँहरूले प्रतिनिधिको रूपमा मात्रै यहाँ पठाउनु भएको हो। त्यसले गर्दाखेरि म आफूलाई न्यायाधीश ठुलो न्यायाधीश ठान्दिनँ, उहाँहरू समानकै मान्छे हो र थोरै समस्यालाई समाधान गर्नका निम्ति उहाँहरूलाई सहयोग गर्ने व्यक्ति भएको हुँदा त्यो ठुल्ठुलो इजलास चाहिन्छ भन्ने मलाई लाग्दैन। तपाईँले जसरी न्याय सम्पादन गरिराख्नु भएको छ होइन, तपाईँको यो न्याय सम्पादनप्रति यहाँका नागरिकहरू कतिका चाहिँ चित्त बुझाउनु भएको छ जस्तो लाग्छ? अहिलेसम्म त उहाँहरूले तपाईँले गर्नुभएको जुन विवाद समाधानका कुराहरू छन् यसमा बेठिक ढङ्गले गर्नुभएको छ भनेर अहिलेसम्म एकजनाले पनि भन्नुभएको छैन र यहाँबाट समाधान भएर गएका विवादहरू स्थायी रूपमा समाधान भएका छन्। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने उहाँहरूले चित्त बुझाउनु भएकै छ भन्ने मलाई लाग्छ। तपाईँ सन्तुष्ट हुनुहुन्छ? हजुर, म एकदम सन्तुष्ट छु। अब आगामी दिनमा तपाईँको यो न्यायिक समिति र न्याय सम्पादनलाई अझ व्यवस्थित बनाउन के योजना बनाउनु भएको छ? अब हामीले अझै यो जुन मेलमिलापकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई अझै तालिमहरू प्रदान गर्ने, उहाँहरूलाई अझै सक्षम बनाउने त्यस्ता कुराहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ र अब यो कार्यालयको व्यवस्थापन पनि अझै व्यवस्थित रूपमा लानुपर्छ, हामीले यो जुन कर्मचारीहरूको व्यवस्थापनलाई पनि व्यवस्थित गरेर लानुपर्छ भन्ने सोच हाम्रो रहेको छ। अब यसलाई चाहिँ कर्मचारी व्यवस्थापनको क्रममा जान्छ नै होला र अरू पनि अब कार्यालयका कुराहरू सबै कुराहरू मेलमिलापका कुराहरू दर्ताका कुराहरू अनि हामीले मेलमिलाप गराइसकेपछिका मिलापत्रका कागजहरूलाई व्यवस्थित गरी पछि समनका लागि राख्नका लागि त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने छ र हामीले यो पनि अब मेलमिलाप गराउने मेलमिलाप पत्र पनि हामीले पहाडे कागजमा व्यवस्था गरेका छौँ, निवेदन पनि पहाडे कागजमा व्यवस्था गरेका छौँ, यसलाई स्थायी रूपमा पछि समन चाहिँ यो चाहिन्छ भन्ने हिसाबले हामीले त्यसरी राखेका छौँ र अझै यसलाई व्यवस्थित गराउनका लागि प्रयत्नहरू जारी छन्। बजेटको व्यवस्थापन गर्ने अब यसलाई चाहिँ अब मेलमिलाप केन्द्र हामीले चाहिँ गाउँपालिका स्तरमा पनि स्थापना गर्ने, अझै वार्डहरूमा भएका मेलमिलाप केन्द्रहरूलाई अझै प्रभावकारी र व्यवस्थित गर्ने हाम्रो सोच त्यस्तै रहेको छ। तपाईँको यी सोचहरूलाई पुरा गर्नका निम्ति के चुनौती देख्नुहुन्छ? चुनौती बहुत धेरै छन्। सबैभन्दा पहिलो कुरो त अब हामीलाई कर्मचारीको अभाव छ, अर्को कुरा बजेटको अभाव छ, बजेटै पनि अब स्थानीय तहमा कति आउँछ र त्यसमा पनि मान्छेहरूको आकाङ्क्षा भनेको धेरै भौतिक पूर्वाधारमा लगाउनुपर्छ भन्ने कुरा रहन्छ। अब मुख्य कुरा भनेको चाहिँ
आर्थिक समस्या नै म देख्छु अनि त्यहाँदेखि भएन अब त्यसदेखि पछाडिका कुराहरू चाहिँ मेलमिलापकर्ताहरूको चाहिँ एउटा योग्यताको कुराहरू भयो होइन यिनै कुराहरू चाहिँ बहुत ठुला चुनौती छन् र अहिले नै पनि हामीलाई चिठी पत्रहरू विभिन्न ठाउँहरूमा अब गाउँपालिका त एरिया ठुलो छ त्यो ठाउँमा जानका निम्ति त्यो ठाउँमा पत्र पठाउनका लागि उहाँहरूलाई खबर पुर्याउनका लागि अहिले पनि चुनौती रहि नै रहेको छ र यसलाई चाहिँ व्यवस्थित गरेर चाहिँ यी चुनौतीहरूलाई समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ अब हामी कार्यक्रमको करिब अन्तिममा छौँ यति बेला तपाईँहरू बजेट निर्माणको तयारीमा पनि हुनुहुन्छ होइन अब बजेट निर्माण गर्दै गर्दा यो न्याय सम्पादन सम्बन्धी न्यायिक समितिलाई कुन स्थानमा राखेर तपाईँहरूले बजेट निर्माण गर्दै हुनुहुन्छ बजेटको क्रममा त हामीले यसलाई उच्च स्थानमै राख्छौँ किनभने न्याय सम्पादनको पाटो भनेको चाहिँ प्रमुख कुरा हो भन्ने मलाई लाग्छ जब मान्छेले आफू म सुरक्षित छु मलाई चाहिँ यो गाउँपालिकाले मेरो न्यायको निम्ति काम गर्छ भन्ने कुरा महसुस जबसम्म जनताले गर्दैन तबसम्म चाहिँ कुनै पनि काम हामीले जति नै राम्रो गरे पनि राम्रो हुन्छ भन्ने मलाई लाग्दैन बाटो निर्माणको क्रममा हामीले बजेटहरू छुट्याउँछौँ तर कसैले त्यो बजेटहरू हिनामिना गरौँ भनेदेखि त्यहाँ हेर्ने न्यायिक समिति छ त्यसले चाहिँ सही निर्णय गर्छ भन्ने खालको चाहिँ एउटा विश्वास न्यायिक समितिलाई चाहिँ गर्न सकियो भने मात्रै वास्तवमा हाम्रो गाउँपालिकाले गरेका सबै कामहरूको चाहिँ सकारात्मक मूल्याङ्कन हुन्छ र जनताहरूले सही मूल्याङ्कन गर्छन् भन्ने मलाई लाग्छ त्यसले गर्दाखेरि न्यायिक समितिलाई हामीले उच्च स्थानमा राखेर नै बजेटको विनियोजन गर्छौँ धन्यवाद हामीलाई समय उपलब्ध गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हवस् हवस् यहाँहरूलाई पनि धन्यवाद म मेरा आफ्ना विचारहरू जनता समक्ष पुर्याउनका निम्ति यहाँहरूले जुन सहयोग गर्नुभएको छ त्यसको लागि नयाँ बुलन्द .com टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु हस् धन्यवाद आदरणीय दर्शक मित्रहरू आजको कार्यक्रममा हामीले सन्दकपुर गाउँपालिकाका न्यायिक समितिका संयोजक शोभा पराजुलीसँग कुराकानी गऱ्यौँ आजको कार्यक्रमबाट हामी क्यामेरामा प्रकाश नेपालसँगै म राम योङहाङ बिदा माग्छु नमस्कार जे नयाँ त्यही भुलन नयाँ भुलन यस युट्युब च्यानललाई लाइक शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला